हेलो गाइज वेलकम टु माई युट्युब च्यानल फ्रेन्ड्स ब्लगर होइन। अब आज चाहिँ हामी नगरकोट जाने प्लानमा छौँ। अब अहिलेको 6:30 भयो। अब नगरकोट निस्किँदा कस्तो अनुभव हुन्छ, यो दुईजना निस्किँला ऊ राइडर पछाडि होइन। अब अहिले 6:30 भयो, कति बजे पुगिन्छ अनि त्यहाँको रुमको भाडा के कति पर्छ, कति लाग्छ, टोटल खर्च होइन, खानासाना के कति लाग्छ त्यो टोटल आज हेर्ने हो। भिडियो मन परे लाइक हानिदिनु होइन, कस्तो लाग्छ कमेन्ट गरिदिनु, च्यानल सब्सक्राइब गर्न नबिर्सिनु। लु अब चाहिँ हामी लागेको रोडतिर भेटौँला है त बाटोमा है केटा। बाई बाई। विशाल सर होइन, म्यानेजर साहब हाम्रो मसँग हिँडेछु म पनि। अब जाम सुरु भयो अहिलेदेखि नै, कहिले पुग्नु। ल हेर जाम माधर उहीँसम्म छ त यार। यो चाहिँ फर्स्ट जाम हो ल गाइस, यो चाहिँ फर्स्ट जाम हो है, फर्स्ट जाम हिँडेपछिको। ए पुग्यो ओ उडे उडो उडो उडो। ल गाइस पानी पर्न थालेछ होइन, पानी परिरहेको छ होइन। के गर्नु यस्तै हो, फाइनली पानी परेर यो हेर्नु हेर्नु के भन्ने छ हजुरलाई। पानी परेर सिक्रेट भयो ल ठिक छ। अब यहाँ दुई विनायकमा रोकिया छौँ होइन। अब पानी रोकिन्छ अनि ट्याक्क गइन्छ। ए रेनकोट लिएर जान्छ, रेनकोट लिएर गइन्छ। अब के गर्नु छ ल केटा। हामी चाहिँ सल्लाह गाडी 3 कुनेबाट अलिकति माथि आइपुग्यो होइन। अब यहाँ 82 भन्ने ठाउँ रहेछ, अहिलेसम्म गाडीको बोर्डमा चाहिँ देखिया हो 82 भनेको। अब रियलमा चाहिँ आएको थिएन 82। अब अहिले आउँदैछ, इरानी नानीहरू यहाँ आउँदैछन् अनि 82 चाहिँ अब भर्खर आइँदैछ। अब कतिखेर पुग्यो, खाना खानु छ गएर केटा हो, समस्या छ बडो। रात परिसक्यो, कतिखेर खाना खाने हो, कतिखेर पुग्ने हो, यो समस्यामा पर्ने हो त। अलि बेलुकै हिँडियो होइन। ल ठिकै छ, अब कतिखेर पुगिन्छ त्यो अनुसार च्याट्ट मिलाएर भाषा खानुपर्छ, त्यही अनुसार अगाडि कप। केटा हो अँध्यारो रात छ होइन, बिच बाटोमा आइपुग्यो। यहाँ पुरा टन्न सन्टुक लिएर बसेका होइन। बाटो सही छ, बाटो सही त के भन्नु, बेलुकाको टाइममा चाहिँ नआउनु होला कि त बाटो अलिक राम्रो मिल्ने छ। ओह्रालो सोह्रालो यताउति। विशाल सर केही भन्नु छ? पानीले भिजेर चाहिँ भिजेको भयो होइन, उसलाई चाहिँ चेपिएछ। पानी पर्छ कि मेन भने त्यो रेनकोट लोडेर यहाँ बिजोक भएर बसिया छ। ल ठिकै छ। अब हाम्रो बाइक चाहिँ यहाँनिर तलक्क तल्केर बसेको छ। अब लाग्ने हो। यताबाट बाटो रहेछ, दुईवटा बाटो रहेछ होइन। एउटा बाटो चाहिँ ग्रेगर, अर्को बाटो चाहिँ पिच रहेछ, पिचबाट जानुपर्छ। लगेर माथितिर भेटौँ ल होटलतिर पुगेर है त। गाइस फाइनल्ली आइपुग्यो होटलमा होइन। चट्ट पारेर कति बजी आइपुग्यो, 8:30 बजी आइपुग्यो। घरबाट 6:30मा हिँडेको। होटेलको रुम हेर्नुपर्दा दामी छ होइन। यता हाम्रो विशाल सर टोइलेटमा के गर्दै हुनुहुन्छ अरे होइन, नहेरौँ त्यतातिर, ध्यान नदिनु बढी। बेड दामी छ होइन। अब भ्यू स्यू बाहिरबाट देखिन्छ, डेढा हल्का छ होइन। अब एटेच बाथरुमवाला टक्क यहाँबाट बाहिर निस्किने भ्युज ट्याक्कै हेर्नलाई हाम्रो सही छ। यहाँबाट बाहिर निस्किने 12 बजी आइपुग्छ होइन ट्याक्क। अब अहिले चाहिँ अँध्यारो छ, भोलि देखाउँला जे देखाउँछ। भ्यू अब यहाँबाट के कति देखिन्छ अहिलेलाई चाहिँ केही देखिँदैन होला होइन। ल ठिक छ, यो भोलि बिहान देखाउँछ है त। हो बिहान 5 बजे ट्याक्क उठ्ने हो, ट्याक्क घाम आइरहन्छ, च्याट्ट यहाँबाट हेर्नुपर्छ, सही देख्छ भ्यू। ए म आफै देखिरहेर हिँड्छ, म के हल्ला गरेँ। पहिला म त देखिनु पऱ्यो नि, भिडियो देखिनु पहिला म देखिनुपर्छ है गाइस होइन। ल ठिक छ, सही छ। यता यता अर्को रुम छ, यता छिर्न पाइँदैन, मनाइ छ अर्काको रुममा। के कसो विशाल छ, केही छ भन्नु? हातमा जुत्ता बोकेर बाटोमा हिलो यसले हो नि त हिलो। हातमा जुत्ता बोकेर हिँडेको छ नि केटा हो। सही हो। ल अब अहिले चाहिँ मैले अब यहाँ आएर बुझेँ, मैले यहाँ आएर अब यसो बुझ्दाखेरि चाहिँ होइन, एउटा रुमको 1100 भन्नुभएको छ, 1100 पर्ने रहेछ एउटा रुमलाई। अब डिस्काउन्ट हाम्रो सरले हाल्नुहुन्छ, म्यानेजर साहब हो होइन हाम्रो। ठिक छ। अनि
अब खाजा नास्ताको लागि खानासानाको लागि हामीलाई यहाँ अब मेन्यु छोड्नु भएको छ होइन। यो होटेल चाहिँ यहाँ अब अलि राम्रै खालको रहेछ भनौँ न, सस्तो मस्तो भरपर्दो होटेल रहेछ। हामी यसैमा रुचायौँ होइन। अब यहाँ भन्नुपर्दा मिल्क टीको कुरा गर्दा 50 रुपियाँ लाग्छ है, सस्तै मिल्क टीको 50 हो त। खाना अब मिल्क टीकै 50 हुन्छ। खानातिर अहिले ध्यान नदिउँ, खाना अहिले पछि हेर्नुलाई सरहमा हेर्दै हुनुहुन्छ। खानालाई देख्ने बित्तिकै उहाँको सातो बुत्लो उठ्छ। अहिले यहाँ कति प्राइस देखाएको छ चिकन चाउमिन होइन 240 होइन, सस्तै रहेछ चिकन चाउमिन 240 है। भेजमा 210, भेजमा 210 है। ल 110 210 210 हो। मरी गएछ, धानी डुट्ने रहेछ नि केटा होइन। बखली चाहिँ अलिक गरौँ पारेर आऊ है आउँदा। त्यही हो, अर्कोचोटि आउँदा चाहिँ होइन अलिक पैसा लिएर अर्कोचोटि आउँछ अलिक मकै बोकेर आउने गरेर पैसा। ल ठिक छ केटा, अब हामी अहिले मगाउँछौँ के मगाउँछौँ ठ्याक्क त्यतिखेर भेटौँला है त। ल अहिलेलाई टाटा। हेलो गाइस, गुड मर्निङ होइन। अब आँखा मिच्दै उठिएको छ, बिहान भयो। अब यहाँबाट यसो बाइकमा तेलको मात्रा कमी भएका कारणले उपरोक्त सम्बन्धमा आज हामी तेल हाल्न जाँदैछौँ। अब 2-3 लिटर हाल्न पुग्छ होला। म्यानेजर साहब हुनुहुन्छ है, केही भन्नु छ फेरि? के भन्नु, बाहिर के अरे भ्यू हेर्न आएको सब कुहिरोले सब कुहिरोले बिजोग बनाइरहेछ भने बाहिर हेर्न नहुने एकचोटि कुहिरो नि देखाइदिउँ। खोइ छोडौँ, बाहिर गइदिउँ, कुहिरो देखाइदिउँ होइन। फेरि हाम्रा केटाहरूले बत्ती आउँदैनन् भन्ने बडो समस्या परेको छ। कुहिरो दामी बारामा वरिपरि कुहिरो लागेको छ। भ्यू हेर्न आएको यस्तो छ है हालत भ्यूको। भ्यू अरे यो होइन, छैन केही पनि छैन। अझै लामो बनाएर देखाइदिन्छु म होइन। अन्त बढ्दैन क्या हो फेरि, बढ्छ अझै बढ्छ है। ल यति हो भ्यूको नाममा कलङ्क, भ्यू नै छैन हो। सब कुहिरो ढाकेको छ। कुहिरो नढाक्यो भने त भ्यू दामी देख्थ्यो होला। त्यही पनि अहिले चाहिँ हल्का हल्का देखिन थालेको छ यतातिर चाहिँ। अब यहाँ अहिले छैन। अब अहिले भ्यू खुल्छ अनि देखाइदिउँला केटा हो होइन। अब अहिलेलाई चाहिँ हामी तेल हाल्नतिर अघि बढ्छौँ। तेल हाल्छौँ, अलिकति के कति लाग्छ अनि त्यही अनुसार गाडीहरू नि कराउँदैछ नि तलतिर। ठिकै छ ल, अब तेल हाल्न लागिन्छ। बाइक एकछिन स्टार्ट गर्नु पऱ्यो होइन, एकछिन स्टार्ट गरेर छोड्नु परिहाल्यो। अब 15-20 मिनट जति चाहिँ तेल हाल्न लाग्छ। लु अब उतैतिर भेटौँला, कता भेटिने है त। ल गाइस, अब यसो हावा खान निस्किया छ होइन म्यानेजर साहब र म चट्ट लाएर। अब यसो हेरिन्छ बाटो कस्तो कस्तो रहेछ। अब आइसकेपछि राम्रो घुमेरै जानु पऱ्यो होइन। ल अब अघि बढिन्छ यहाँबाट है त केटा। बाटोतिर हेर अब ध्यान देऊ सबले। ल गाइस, अघि बढियो, बिस्तारो बिस्तारो जाने हो होइन। बाटो यस्तै हो, टक्का टक्का, काहीँ भिरालो काहीँ उकालो काहीँ ब्रेगर। यो चाँगु नारायण पनि हो, चाँगु नारायण नगरपालिका अरे। के जाने यार, उता कता पुग्ने थाहा छैन। खाए त जङ्गल छ त, त्यही त नजाउँ है। नजाउँ अब एकैचोटि हामी भ्यू टावरको बाटो लाग्नुपर्छ। उता गएर केही काम छैन। बोक्सीहरू आइरहेको छन् कि होइन, त्यही भएर हामी त बाटोबाटै फर्केको। क्यामेरामा यसो बोक्सीहरू देख्यो होला नि केटाहरू। फेरि गन्तव्य बिन भइन्छ, गन्तव्यतिर त लाग्नु पऱ्यो। त्यही भएर हामी फर्क्यौँ त्यहाँबाट। अब यहाँबाट पहिला भ्यू टावर गइन्छ, अनि भ्यू टावरबाट अनि कहाँ गइन्छ, भ्यू टावरबाट घर फर्किन्छ। बाटो चाहिँ बिल्कुलै गतिलो छ है केटा हो। बाटो चाहिँ बिल्कुल गतिलो छ एकदम होइन, हिलो हिलो। यहाँ अब फेरि ओह्रालो कटेपछि फेरि अर्को हिलो आइपुग्ने होला। नाम मात्र नगरकोट, अर्को आइपुग्छ। ल गाइस, ठ्याक्क हामी भ्यू टावर निस्किन लागेको होइन। यहाँ अब हल्का हल्का कुहिरो खुल्न थाल्यो कि हल्का हल्का भ्यूज देखिँदैछ होइन ठ्याक्क। अब हल्का कुहिरो खुल्न थाल्यो। अब भ्यू टावर नै गरेर देखिन्छ भ्यूज चाहिँ। के कसो विचार छ, केही भन्नु छ फेरि एकचोटि? अब त छैन भन्नु छ नि भनौँ होइन, मनका कुरा राखौँ। लु अब अहिले चाहिँ बाटो लाग्दैछौँ हामी भ्यू टावरतिर होइन। ल बाटामै भेटौँला केटा। ल गाइस, भर्याङ उत्रिँदैछौँ होइन।
पछाडि विशाल सर यहाँ ऐना पनि छ है विशाल सर हेर्छ भन्नुहुन्छ म्यानेजर साथी हो नि गीत गरौँ अब बिलसिल पे गरिन्छ अनि बाटो लागिन्छ है त सो गाइस अब होटलबाट निस्कियो होइन बाटामा बाटो अघि चाहिँ राम्रै आइरहेको थियो अब अहिले चाहिँ 1 घन्टाको बाटो भ्यू टावर अरे खोइ हामी त ओह्रालो पो झर्दा छौँ उल्टो बाटो आइयो जस्तो लाग्यो उकालोमा पो हुन्छ रहेछ बाटो राम्रो दिदी भ्यू टावर कता हो कताबाट माथि त्यो चोकबाट कता त्यो चोकसम्म चाहिँ पुग्नु पर्यो होइन भन्दै बाटो बिर्सियो केटा हो बाटो बिर्सियो होइन म त्यही त म यहाँ भन्दैछु विशाल सरलाई म्यानेजर सरलाई जब कि सर हामी ओह्रालो लाग्दैछौँ है कृपया सतर्क रहनु त अघि हामी गएको बाटो त्यही छ अरे घोडा हो कि गधा हो यसो हेर्दा गधा जस्तै छ घोडै पो रहेछ होइन यसो हेर्दा तारा गाउँ रिसोर्ट होटेल अरे छ अगाडि स्कर्पियो छ अब बाटो गधा भेटियो घोडै रहेछ घोडा ल दाइ ल केटाहरू आइपुग्यो होइन बाइक लिएर सरर बाटामा अब यहाँ यसो खाजा खानेतिर तर्खर हुँदैछ अब यहाँ भर्याङ रहेछ एउटा त्यो भर्याङबाट मासतिर लाग्नुपर्ने रहेछ होइन अब यहाँ लाग्दैछ दामी पारामा हाम्रो पनि यता बन्दैछ केटाहरू खानालाई बसिया छन् होइन अब चाहिँ आइफोनबाट हानेको अर्को मोबाइलको चासी थियो आइफोनबाट कस्तो क्वालिटी आउँछ केटा हो कमेन्ट हान्दै हो होइन हामी कुन चाहिँ यता छ ल सर केही भन्नु छ केही छ ल फाइनल्ली आइपुग्यो भ्यू टावर चाहिँ यत्रै है अनि अन्त यत्रो नि भ्यू टावर हुन्छ गेट यही हो यसरी सट्टा खोल्ने ओहो बहिनी के छ भ्यू टावर अरे लड्यो भने मर्ने भुत्तुकै पो हुने रहेछ त यहाँबाट लडो भन्नु भर्याङमा चढिँदैछ उता बुढी आन्टी पनि जानुभएको छ होइन सही हो फोटोसोटो खिच्ने रमाइलो वातावरण त्यस्तो त मैले यहाँ केही देखिनँ देख्न चाहिँ राम्रो त्यही बाटो साटो मौसम राम्रो हुन्छ त्यही हो तर यहाँ केही पनि छैन सब पनौती है यहाँबाट देखिँदो रहेछ काठमाडौँ चाहिँ त्यो काठमाडौँ हो कि काभ्रे त्यो चाहिँ थाहा भएन होइन परेवा पनि उड्दैछ यहाँबाट देखिँदो रहेछ होइन त्यही हो विशाल सर केही भन्नु छ यो ठाउँलाई भ्यू टावर भएन कि यो त घरको छत जत्रो भइहाल्यो नि थेरी कामै छैन नि यो त गाइस छना चाहिँ केही रहेनछ होइन यो एउटा भ्यू टावर अब हामी चाहिँ फर्किँला भ्यू टावर नचढाउँ यहाँ बाँदर जस्तो चढेर बसेछन् फोकटमा होइन बेरोजगारका दुकानहरू र अब चाहिँ हामी चाहिँ बाटो लाग्दैछौँ जाउँ विशाल छ कलतिर के लाग्छ फोटो कस्तो खिचियो फोटो राम्रो ए त्यसको लागि त अब हाम्रो जस्तो ओरिजिनल थोप्रा पनि चाहियो नि त होइन अब हामी चाहिँ लाग्यौँ फलतिर ठिक छ भर्याङ फलतिर छ सर र झर्ने हो उल्टो पाल्टो ल अब झरिँदैछ केटा बाटोमा हिँड्दा हिँड्दै होइन एउटा फेरि नयाँ भ्यू टावर भेटिदिरहेको क्या दामी त्योभन्दा अग्लो भ्यू टावर यहाँ हाम्रो म्यानेजर साहब चढ्न लाग्नु भएको छ यही भ्यू टावर र ल चढौँ लागौँ उकालो ल भ्यू टावर चढ्न लागेको छ होइन सही छ लामो छ भ्यू टावर धेरै ठुलो छ यत्रो भ्यू टावर चढ्दा त थाकिन्छ माथिको भन्दा निकै ठुलो छ खाली अब चढेर हेरौँ है त कस्तो अनुभव हुन्छ
झर्ना हेर्न जाँदैछौँ होइन। र अब चाहिँ नगरकोट वाटरफलमा ल वाटरफलतिर गएर भेट्नुपर्छ केटा हो। झर्ना हेर्न गइँदैछ होइन। अब माथि भ्यू टावर देखिहाल्यो कस्तो रहेछ। भ्यू टावर चाहिँ अब झुकेर नआऊ त्यस्तो पनौती ठाउँमा चाहिँ होइन। अब चाहिँ हामी वाटरफल हेर्न जाँदैछौँ। कस्तो छ त्यो पनि हेरौँ है त गएर कस्तो चाहिँ रहेछ। यो बाटो चाहिँ दामी रहेछ कि है। बाटो ओह्रालो छ है गाइस। ल हामी त स्टार्ट अफ गरेर उकालो खोजिएको थियो अब ओह्रालो है होइन। हामी चाहिँ स्टार्ट अफ गरेर सर जाँदैछौँ। पेट्रोल जोगिने भयो। पेट्रोल जोगिने उपाय यही नै हो। स्टार्ट अफ गरेर बब्बाल रहेछ कि। स्टार्ट अफ गरेर नि बाइक 25 को स्पिडमा छ ठिक छ। ठाउँ चाहिँ बब्बाल रहेछ होइन। अब नगरकोटको पिक चाहिँ काम छैन होइन गाई। तर यो बाटो साटो मौसम यताउति वातावरण सब सही छ। आउने कपालहरू आउने ठाउँ रहेछ होइन। हामी चाहिँ अब केटा आयो बडो समस्या पर्यो आज। ठाउँ चाहिँ बब्बाल रहेछ। सबैजना अब यो ठाउँ गएछौँ घुम्न आउनु होला एकचोटि चाहिँ। चिसो मौसम रहेछ होइन। एकदम रमाइलो ठाउँ रहेछ होइन। सुनसान दादा झर्ना जाने कताबाट हो? झर्ना जाने अझै तलबाट हजुर। यहाँ चाहिँ हाम्रो आन्टीहरू हिँड्दै हुँदो रहेछ झर्ना हेर्न। कपाल आउने एरिया भनेको चाहिँ कपाल देखियो। फर्स्ट कपाल देखियो यो एरियामा। हाम्रो कपालहरू यहाँ हारिसाए जस्तो छ है। हेर्नु हेर्नु फर्काउँदैछ किन्नुले। चाहिँ सबैजना कपाल मात्र आउनु होला नि। एक्लै आयो नि त लास्ट झ्याउ हुँदो रहेछ होइन त बस। त्यो म्यानेजर साहबलाई धोका दिन्छ कि अघिदेखि कपालको कपाल भने चिचाइ छ। सब कपाल मात्र छ नि। हाम्रो म्यानेजर साहबको लागि कोही छन् भने आयो कमेन्ट गर। लबी ठोक्दै म भन्दिनँ। अब भ्यू टावर चाहिँ हेऱ्यौँ होइन। हाम्रो घर के अरे एउटा घरकै तला घर जस्तो रहेछ। त्यसले यहाँ बाइक राखेर तलतिर डेटिङ गइरहेको छ फेरि। हेर्नु जाने त बब्बाल ठाउँ रहेछ यो चाहिँ होइन। आयो आयो नयाँ अर्को गर्लफ्रेन्डको क्यारे। फाइनली हामी पनि ल गाइस कपाल बानियो। हामी पनि झर्ना आइपुग्यो। झर्ना आइपुग्यौँ होइन। झर्ना निकै ठुलो रहेछ आज हेर्नु पर्दा। कहिले नदेखेको झर्ना यो देखियो। यहाँ देखियो। यो झर्ना चाहिँ निकै नै ठुलो रहेको छ। हामीलाई बगाउला भन्ने एउटा समस्या देखिएको छ होइन। कमल विनायक जितपुर स्वस्ति स्थान चौरी करला सही हो। बस गयो ल। झर्ना चाहिँ यही हो है अहिले सही त। बाइक पनि धोइरहेको हुँदैछ यहाँ। पानी रहेछ गरौँ। अब मासतिर जाउँ न त यसो झर्नाको मजा त लिनु पर्यो। बडो थाकिएको छ। यो हिसाबले हेर्नुपर्ने हो भने उपरोक्त सम्बन्धमा चरेली रिसोर्ट प्राली 700 मिटर अगाडि चरेली। झर्ना यही नै हो। हेर्नु म्यानेजर साहब है। त्यो गाडी कति हरन लाग्यो? त्यसको मात्रै हरन छ। नलाऊ। झर्ना आइपुग्यो। ल झर्ना आइपुग्यो केटा हो फाइनली। झर्ना ठिक छ अगाडि। ल फाइनली आइपुग्या छ झर्ना। यही हो झर्ना।
यो झरना पनि हेरियो निकै ठुलो रहेछ होइन। अब यही बाटो फर्किने हो। भाइ जस्तै रहेछ झर्ना नि होइन। अब फर्केर मासतिर चाहिँ नजाउँ, नगरकोटतिरैबाट जग्गा नजाउँ। अब यो बाटो कमल विनायक पुग्छ भन्ने त्यहाँ निदो गरेको थियो, ऊ त्यो बुवा हुनुहुँदो रहेछ, उहाँसँग हामी फिक्स गर्छौँ होइन। यो बाटो कता पुग्ने रहेछ बुवा भन्नु पऱ्यो, कता चाहिँ जाने रहेछ, त्यो अनुसार यही बाटोबाट जाने। त्यत्रो उकालो त के फर्किनु, दिमाग खराब हुन्छ। यहाँबाट च्याट्ट सोध्नुपर्छ बुवालाई। झरना यहाँ पनि रहेछ एउटा दामी खालको। बुवा यो बाटो कता पुग्छ, कमल विनायक? हजुर ए भनेपछि यो बाटो पुग्छ कमल विनायक सोध्दै गयो भने? ए हुन्छ धन्यवाद। लु कमल विनायक जाने रहेछ यो बाटो। हामी अब चट्ट बाटोमा जान्छौँ। म्यानेजर साहब उहाँ मजा लिँदै हुनुहुन्छ होइन। ल गाइस टाकटुक घुमेर सिधाइयो है। अब घरतिर फर्किन्छ। भिडियो आजलाई यति नै। अब भिडियो मन परे लाइक गरिदिनु, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। ल गाइस अर्को भिडियोमा भेटौँला है त। ल।